नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी भरतपुरको आँपटारी चोकमा छौँ। यहाँबाट सिधै अघि बढ्यौँ भने हामी मोगलिन पुग्न सक्छौँ, बायाँ लाग्यो भने धार्मिक स्थल देवघाट पुग्न सक्छौँ भने दायाँ लाग्दा बाइपास सडक हुँदै गणेशस्थान तालिम केन्द्र विशाल चोक हुँदै पारस बस पार्क महेन्द्र राजमार्गसम्म पुग्न सक्छौँ र यदि हामी यो बाटो पछाडि गयौँ भने पुलचोक नारायणघाट पुग्न सक्छौँ। त अहिले यही भरतपुर बाइपास सडकलाई दुई लेनबाट चार लेनमा स्तरोन्नति गर्ने काम भइरहेको छ। मुगलिनतिरबाट आएका पूर्व जाने मालवाहक गाडीहरू तथा पूर्वबाट मुगलिनतर्फ जाने मालवाहक सवारीहरू नारायणघाट नभई सिधै यसरी जान आउन सक्ने हुँदा यस सडकलाई बाइपास रोड भनिएको हो। आँपटारीबाट विशाल चोकसम्म सडक एक्सपान्सन हुँदैछ, तर कालोपत्रे भने भएको छैन। तर विशाल चोकबाट पारस बस पार्क चोकसम्मै कालोपत्रे भइसकेको छ भने कतै कतै मिडियनको काम पनि हुन बाँकी छ। त यसरी साथीहरू, देशभरि अहिले बाटो एक्सपान्सनले तीव्रता लिइरहेको समयमा भरतपुरले पनि द्रुत गतिमा आफ्ना सडकहरूलाई विस्तार गरी कालोपत्रे गरिरहेको अवस्था छ। भरतपुरका भित्री सडकहरू पनि धेरै राम्रा छन् र आशा छ गुणस्तरमा पनि कमी नआओस् भन्न चाहन्छौँ हामीहरू। जे भए पनि भरतपुरका भित्री सडकहरूमा ट्राफिक चापहरू धेरै कम हुन्छ काठमाडौँको तुलनामा, तर भोलिका दिनहरूमा भने भरतपुरमा पनि भित्री सडकहरू काठमाडौँ जस्तै व्यस्त हुने हुँदा आजै गुणस्तरमा भने कमी गर्नु हुँदैन। भरतपुरमा अहिल्यै जता सडक एक्सपान्सन गर्न सकिन्छ त्यता गर्नुपर्दछ, पार्कहरू बनाइनु पर्दछ, सिटीलाई स्मार्ट बनाउनु पर्दछ, भरतपुरको एयरपोर्ट विस्तार गरी रातिको लागि पनि सेवा दिन जरुरी छ। भरतपुरको हुलाकी सडक पनि चितवनबाट नवलपरासी जाँदा नारायणी नदीमाथि नयाँ पुलहरू बन्न आवश्यक छ। माडीलाई ठोरीसँग छिट्टै जोड्नु पर्दछ, यसले माडीको विकासमा ठुलो आयाम ल्याउनेछ। त साथीहरू, भरतपुर बाइपास सडकको हामी समय अनुकूल अपडेट दिइरहनेछौँ भविष्यमा भन्दै आजका लागि भने म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।